kasam khanna kasam si masrat ki kasam dena kasam sange basara ti kasam प्रस्तुति कृपया एकछिन आइदिहाल्नु होला। यसपछि पालो रहन्छ कक्षा सातबाट नितु थापा मगर र सन्तोष गुरुङको संयुक्त प्रस्तुति।
गिनी चलाई जाने ओ सानू भी छुट्टा दे दो किथे कल्ले कल्ले जाई जाने ओ सानू भी छुट्टा दे दो किथे कल्ले कल्ले जाई जाने ओ मोरे suena ra Scooby Doo pop Mosso come chi dei passo che posti dei chioma Se questo galaro su dalla bocca ma perché era muoi cara di uno Mi l'hai detto una buonera a cui che portano a batto ma gauma Un tre cozzoni lo ga ero meno io cacca ma posso una donna Epa, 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 epa Uno, laure, uno, uno, chieta Una, epa, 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 epa Cacca ma posso no, cacca ma posso Epa, epa, choi, choi Todo con boro mi dejo por ti Mi pecho a xora por ti Ma por ti, mi por ma chori Solo no me da no como la jami Si no le gori, si no le tos piro Y el Kamar bacho Don buko talay ma Hasi ma rakho Boli ma rakho Ek bar ko juni भगवती पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु छोटो शुभकामना मन्तव्यका लागि यो तपाईँ हाम्रो काम हो त्यस कारणले अभिभावकज्यूहरूलाई मैले के भन्न चाहन्छु भने आज अभिभावक दिवस भएको हुनाले पहिलो पाठशाला हाम्रो बच्चाहरूको पहिलो पाठशाला घर हो त्यसमाथि पनि आमा हो कस्तो आमाले बच्चाहरूलाई संस्कार दिएको छ त्यो संस्कार बच्चाहरूले ग्रहण गर्दै अगाडि बढिरहन्छन्
त्यसकारणले असल आमा बन्नु बच्चाहरूको लागि भोलिको लागि असल नेतृत्व हो भन्ने कुरा मैले यहाँहरूलाई भने। यो कुरा समाजमा प्रमाणित भइराखेका कुराहरू हुन् र स्कुलले जुन ससाना नानीहरूलाई हर क्षेत्रमा अगाडि बढाउनु भएको यहाँहरूले देख्नु भएको छ र अभिभावकज्यूहरूले पनि आफ्ना विद्यार्थी अभिभावक टिचर यहाँहरू त्रिपक्षीय कोणबाट हाम्रो समन्वय भयो भने मात्रै बच्चाहरूको पढाइको स्तर उन्नति बढ्न सक्छ। त्यस कारणले हामी सबैजना मिलेर बच्चाहरूको पढाइको लागिमा ध्यान दिनुपर्ने हुन्छ। मैले यो अवस्थामा एउटा सम्झना गर्न चाहन्छु, अमर एभरेस्ट बोर्डिङ स्कुल सरहरूले अघि नै भनिसक्नु भएको छ, अमर सर भित्र जानुभएको छ, चमेली रोक्का छेत्री म्याडम पनि अहिले बाहिर हुनुहुन्छ, उहाँको मिसेस छोराहरू दुईजना प्रवीण र प्रवीण बाहिर हुनुहुन्छ, सबै परिवार बाहिर भए पनि आज मैले उहाँहरूलाई सम्झिन चाहन्छु। उहाँहरूको देन हो यो र उहाँहरूले जुन देनबाट यो स्कुल सञ्चालन गर्नुभएको थियो त्योलाई आजसम्म आउने सर म्याडमहरूले सबै सबैले यसलाई एकदम हातमा हात काठमा काठ मिलाएर अगाडि बढाइराख्नु भएको छ। यो एकदमै राम्रो पक्ष हो र भोलिका दिनमा पनि अझै राम्रो उन्नति प्रगति हुँदै जाओस् यहाँहरूलाई मैले शुभकामना दिन चाहन्छु। अब धेरै भन्न चाहन्न, भाइ बहिनीहरूलाई अध्ययनको क्रममा पनि अलि धेरै लगनशील भएर पढ्नु, नजानेका कुराहरू सर शिक्षकहरूसँग विषय कक्षामा सरहरूले पढाउँदाखेरि सोध्नुपर्ने हुन्छ, राम्रोसँग पढाउँदाखेरि ध्यान दिएर सुन्नु भएन भने घरमा गएर होमवर्क गर्न गाह्रो हुन्छ, सबैका अभिभावकले बुझ्नुहुन्न, सबैजना पढेका हुनुहुन्न, त्यस कारणले घरमा यहाँहरूले राम्रोसँग अभिभावकज्यूहरूलाई एउटा के भन्न चाहन्छु, अहिले धेरै यो टिभी र फेसबुकले गर्दाखेरि वातावरण खलबलिएको छ, बच्चाहरूको हातमा मोबाइल अहिले पनि यहाँ बच्चाहरू देखिराख्नु भएको छ, मेरै फुच्चे यहाँ अगाडि छ फोटो खिच्छ भनेर मैले मोबाइल दिएको छु उसले गेम खेलिरहेको छ, बच्चाहरूलाई आँखा झिम्क्याउन पाएँ भने अभिभावकलाई यति ठग्छन् र सरहरूलाई म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने बच्चाहरूलाई अनुशासित बनाउनको लागि सरहरूको एकदम हात हुन्छ। एउटा कुरा के भन्न चाहन्छु भने म बच्चाहरू फोहोर भएर फोहोरी लुगा लगाएर स्कुल आएँ भने यहाँहरूले पोलिसम्यान दिनुपर्छ र एउटा लेटर लेखेर अभिभावकलाई पठाउनुपर्छ भन्ने कुरा मैले भन्छु, किनभने बच्चाहरूलाई मान्दै मान्दैनन्, जबरजस्ती हिँड्न खोज्ने, त्यस कारणले बच्चाहरूलाई सधैँ सफा एकदम क्लिन कपडा लगाएर आउनु भनेर यहाँहरूले ध्यान दिनु एउटा कुरा। आजको यस सभाका अतिथि अम्बर एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल शिक्षक अभिभावक सङ्घका अध्यक्ष भगवती प्रभुराज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म विद्यालयका प्राचार्य आदरणीय गुरु हरिप्रसाद अधिकारीज्यू एवं यस सभाका सभाध्यक्ष भविन्द्र कन्याज्यूलाई संयुक्त रूपमा हार्दिक अनुरोध गर्दछु। कलाकार भाइ बहिनीहरू तयारी अवस्था रहेदिनु होला, हामी सब चारवटा टोली ग्रहण गरिदिनु होला। आजका यस सभाका अतिथि राजेन्द्र गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनु होला म विद्यालयका प्राचार्य हरिप्रसाद अधिकारीज्यू। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु होला म काम गर्दै आउनुभयो कि अनिता बहिनीलाई पनि विद्यालयको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम गरेको छ। सन्तोष परिवार आवास टेलिभिजनका प्रतिनिधि प्रस्तुत हुनुहुन्छ, उहाँलाई पनि विद्यालयको तर्फबाट मायाको चिन्ह प्रदान गरिएको छ। यसै गरी साउन्ड सिस्टममा नराउने व्यवस्थापक जीहरू हुनुहुन्छ भने स्थलमा आइदिनु होला, हुनुहुन्न भने नृत्य शिक्षिका अनि डान्स शिक्षा प्रस्तुति छ। रिमिक्स सङ्ग अदिति अनिसा दिपना अङ्किता सिसम र रेशमाको संयुक्त प्रस्तुति, त्यसपछि मैले सन्दीप खाती भाइको सुन्दर प्रस्तुतिलाई यहाँ राख्नेछु, अहिले पनि स्वीकार गरोस् यो संयुक्त प्रस्तुति।
सके काफी मैं बन बन सके काफी मैं बन बन सके मैं बन बन सके मैं बन मैं बन मैं बन मैं बन मैं बन बन चुके काफी देव कोटा मैं बन बन चुके काफी देव कोटा Oh,
प्रसारी खण्डलाई समापन गरिदिनु न म यस सभाका सभाध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय गुरु भविन्द्र कन्दमाज्यूलाई हार्दिक अनुरोध गर्छु भने त्यस सँगसँगै म कार्यक्रम सञ्चालक मधुसूदन पौड्याल यस वर्षको लागि यस मञ्चबाट म बिदा हुन चाहन्छु बाँकी भेट अर्को चरणमा हुनेछ त्यसका लागि त्यसको लागि प्रतीक्षा गर्नुहोला अहिलेलाई पनि नमस्कार स्वीकार्नुहोस् जय अमर एभरेस्ट समय बितिसक्यो हाम्रो यो सिटहरू पहिला खचाखच थियो अहिले खाली भइसक्यो एउटा सिस्टमले गर्दाखेरि दुई चार शब्द यहाँ मैले व्यक्त गर्नुपर्ने नै हुन्छ यस स्कुल तपाईँहरूको माया र शब्दले आजभन्दा 37 वर्ष अघि जन्मेको मलाई लाग्छ धेरैजना गार्जेनहरू यो स्कुल जन्मेको बेला जन्मिनु भएको पनि थिएन तर म चाहिँ जन्मिसकेको थिएँ त्यो बेला अगाडिको र यहाँको शब्दले नै यो स्कुल आज 37 वार्षिक उत्सव अभिवादी मान्न अनि सफल भएका छौँ हामीले यो भरतपुर 10 को सेउली बजारमा यसले भन्नुपर्छ भरतपुर महानगरपालिकाको एउटा मुटुको रूपमा हामीले लिन सकिन्छ यस ठाउँमा यो स्थापित स्कुल आजभन्दा 37 वर्ष अगाडि शिक्षाप्रेमी अमरबहादुर छेत्रीले चाहिँ स्टेब्लिस गर्नुभयो त्यसै कारणले चाहिँ हामी जम्मैको यहाँ भेट भएर हामी एउटा शैक्षिक संस्था चलाउने एउटा अवसर पाएका हौँ र म उहाँले पनि सम्झिन चाहन्छु र उहाँको सम्पूर्ण परिवारले पनि यस स्कुलले प्राइभेट स्कुलहरूको स्थापनामा चाहिँ यो स्कुलको चितवनमा चाहिँ अग्रणी भूमिका छ यहाँ मलाई लाग्छ यो दोस्रो चितवनको चाहिँ दोस्रो इङ्ग्लिस बोर्डिङ स्कुल हो जब यसले चाहिँ शिक्षाको रूपमा काम गर्दै आयो सुरुमा स्थापना हुँदाखेरि धेरै यहाँ स्थानीय मान्छेहरूले सहयोग गर्नुभएको थियो म उहाँहरूको नाम त मैले याद छैन म सम्झिन चाहन्छु शिक्षा दिने क्रममा क्वालिटी एजुकेसन यो स्कुलले दिँदै आएको छ मैले यसमा केही एक्जाम्पलहरू दिन चाहन्छु विद्यार्थीहरू आफै नै के हुनु पर्यो भन्दाखेरि चाहिँ एकदम चेतनशील हुनु पर्यो पढाइमा जिज्ञासु हुनु पर्यो अनि कुनै किसिमको चाहिँ सर म्याडम अथवा गार्जेनबाट चाहिँ गाली खेने किसिमको बातबाट कहिले गर्नु भएन आफै सभ्य भएर जानु पर्यो र तपाईँहरू सभ्य पनि हुनुहुन्छ त्यसरी अगाडि जानु पर्यो मैले यहाँ एउटा मात्रै कुरा राख्न चाहन्छु के भन्न चाहन्छु भन्दाखेरि यहाँले थाहा छ होला अल्बर्ट आइन्स्टाइन संसार थर्काउने चाहिँ वैज्ञानिक हुन् उनले कति मात्रै दिमाग प्रयोग गरेका थिए जम्मा 12% हामीसँग चाहिँ अपार दिमाग छ अपार नलिज छ त्यसले हामीले प्रयोग गर्नु पर्यो अनि अर्को कुरो के हुन्छ भन्दाखेरि मान्छेको चाहिँ 90% पोजिटिभ माइन्ड 10% निगेटिभ माइन्ड यतातिर हुन्छ त अहिलेसम्म चाहिँ हामीले चाहिँ यो पोजिटिभ माइन्ड हामीले धेरैले चाहिँ युज गरेका छैनौँ त्यही भएर पनि हामी पछाडि पर्छौँ पढाइमा चाहिँ हामीले चाहिँ झट्टै नआउनु कारण पनि त्यो हो त्यसले गर्दा हाम्रो त जिन्दगी बित्यो विद्यार्थी भाइ बहिनीहरूले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आफ्नो दिमाग युज गर्नुहोस् एकदम युज गर्नुहोस् तपाईँले दिमाग युज गर्नुभयो भने तपाईँले सफल पाउनुहुनेछ र एकदम जिज्ञासी भन्नुहोस् मैले एउटा मात्रै क्वेसन सोधेँ यहाँ अर्को क्वेसन एउटा मान्छे पोखरीमा डुब्यो त्यसले के सोचे आउँछ त कतिखेर त्यो पोखरीबाट बाहिर निस्केर चाहिँ म के अरे अप्ठ्यारोबाट बाँच्न सकौँ भन्ने मात्रै सोचे आउँछ उसले हामीहरू पनि त्यसरी नै एउटा जिज्ञासी बन्नुपर्छ अरे मैले भन्दै आएको क्लासमा पनि मैले धेरै वैज्ञानिकहरूको मैले एक्जाम्पल दिएछु थमस अल्बा एडिसनले चाहिँ एउटा यो ब्लबले बाल्नले चाहिँ 999 टाइम उनले कोसिस गरेपछि बल्ल सफल भए त्यसले गर्दा हामीले भेवारी गराउनलाई चाहिँ पढेरै डिस्टर्ब नहुने किसिमले फुर्सदको समयमा बढी टिभी हेर्ने नाममा बढी मोबाइल खेल्ने नाममा चाहिँ हामीले चाहिँ व्यवहारिक कुराहरू सिकाउने तरकारी काट्नु सिकाउने फलफुलहरू काट्नु सिकाउने खाना पकाउनु सिकाउने कहिले कहिले अब हाम्रो घरमा चाहिँ भैँसी गाई पालेछ भने कहिले कहिले एक दुई मुठा घाँस पनि काट्नु सिकाउने है यो कुराहरू चाहिँ हामी सँगै लानुपर्छ र अन्तिममा यस पछाडि मैले के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण यहाँ उपस्थित
प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिहरू सम्पूर्णहरू एकदमै एउटा समयको बाध्यत्व नै यहाँ उपस्थित भएर हाम्रो प्रोग्रामलाई एउटा सफल पार्नुभयो र उहाँले पनि धन्यवाद दिन चाहन्छु। साथै यहाँ अतिथिहरू सम्पूर्ण अभिभावकज्यूहरू एउटा अलिकति पनि एउटा ऊ नगरिकन समयले अलिकति पनि ऊ नगरिकन लगभग पुरै समय तपाईँहरू बसिदिनु भयो हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो र यहाँ सबैले म धन्यवाद दिन चाहन्छु। आज यस स्कुलको 36 वार्षिकोत्सव तथा अभिभावक दिवस मनाइरहँदाखेरि म यहाँ सम्पूर्णले म सम्झिन चाहन्छु र यो स्कुलमा चाहिँ यस्ता वार्षिक उत्सवहरू एउटा गोल्डन जुबली सेन्चुरी लगायत चाहिँ यो स्कुल चाहिँ भोलि एउटा भौतिक रूपमा हामीले नरहे पनि यो स्कुल चाहिँ हजारौँ हजारौँसम्म चाहिँ एउटा यस्ता वार्षिक उत्सवहरू र हुँदै जाओस् र यहाँलाई म के निम्तो गर्छु भन्दाखेरि क्वालिटी एजुकेसनमा हामी अलिकति पछि पर्दैनौँ र भोलि मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि आजको युग भनेको एउटा नेपाल एउटा डेभलपिङ कन्ट्री भएको हुनाले एउटा इङ्ग्लिसको युग त्यस पछाडि एउटा कम्प्युटर र इङ्ग्लिसमा विद्यार्थीहरू दक्ष भयो भने भोलि उनले जुनसुकै पेसा गरे पनि उनीहरूले साइज अप गर्न सक्छन्। त्यसले गर्दाखेरि म एउटा इङ्ग्लिस टिचर पनि हुँ त्यस मानेमा म के भन्न चाहन्छु भन्दाखेरि भोलिको अवस्थामा विद्यार्थीहरूले कलेजमा गएर कलेज पश्चात उनीहरू चाहिँ एउटा विदेश जानलाई चाहिँ आइएलटिएस आदि कुराहरूमा पनि एउटा त्यसको चाहिँ एउटा अलिकति टेवा पुगोस् भनेर त्यही किसिमको एउटा टिचिङमा चाहिँ म पनि लाग्नेछु र अरू सरहरू पनि हाम्रो त्यही किसिमले लागिरहनुपर्छ। र कम्प्युटरमा हाम्रो एउटा लक्ष्य के छ भन्दाखेरि विद्यार्थीहरूलाई सानो आफ्नो प्रोग्रामहरू त जान्दछन् तर हामीले यहाँबाट सी एक्जाम विद्यार्थी यदि गरेर जानुहुन्छ भने त्यस बेला उनीहरू चाहिँ टाइपमा नेपाली इङ्ग्लिस दुइटैमा चाहिँ दक्ष भएर जानेछन्। यसमा पनि यहाँले म आश्वासन दिनुहुने यसमा चाहिँ म विश्वास दिन चाहन्छु। र यो स्कुल यो सतीसँग यो वार्षिक उत्सव दाबी दिवसलाई सफल पार्न यस स्कुलका प्राचार्य शिक्षकहरू र व्यवस्थापन समितिका अध्यक्षका सदस्यहरू सञ्चालक समितिका साथीहरू र शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू नाइन अन्तिस पछाडि सम्पूर्ण अभिभावकहरू सबैको एउटा सहयोग र सत्ता र यहाँहरूको एउटा सोचाइले नै यो आजको प्रोग्राम सफल भएको छ। को